विश्वविख्यात अमेरिकी साप्ताहिक पत्रिका टाइमले आफ्नो डिसेम्बर 31, 1979 को विशेष वार्षिक अङ्कमा घोषणा गरेको थियो अल्बर्ट आइन्स्टाइन पर्सन अफ द सेन्चुरी। टाइमले आइन्स्टाइनको तस्बिर मुखपृष्ठमा सजाएर 20औं शताब्दीका शिखर व्यक्तिको रूपमा सर्वाधिक महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई घोषणा गर्दा सबै आश्चर्यचकित भएका थिए। टाइमको घोषणामा युगपुरुष आइन्स्टाइनका महानताका बारेमा स्पष्ट शब्दमा भनिएका कुरा त सर्वत्र खुसी र आश्चर्यको वातावरण सिर्जना गर्ने खालकै थियो। टाइमको सम्पादकीयमा के भनिएको थियो भने अल्बर्ट आइन्स्टाइनलाई उहाँको वैज्ञानिक खोज तथा उपयोगी मानवीयता र लोकतान्त्रिक राजनीतिमा आधारित सोचाइका लागि यो सम्मान प्रदान गरिएको हो। सापेक्षतावादको सिद्धान्त, एकीकृत क्षेत्र र क्वान्टम सिद्धान्त जस्ता महत्त्वपूर्ण वैज्ञानिक खोजद्वारा विज्ञानको क्षेत्रमा क्रान्ति ल्याउनुहुने अल्बर्ट आइन्स्टाइन अभूतपूर्व प्रतिभा, मेधा र बुद्धि भएका महानतम वैज्ञानिक हुनुहुन्थ्यो। आफ्नो वैज्ञानिक खोज र लोकतान्त्रिक राजनैतिक आदर्शप्रतिको प्रतिबद्धताका कारणले हिटलरको फाँसीवादी शासनबाट भागेर शरणार्थी र निर्वासित जीवन बाँच्नुभएका आइन्स्टाइन 20औं शताब्दीका महान चिन्तक तथा दार्शनिक हुनुहुन्थ्यो। हिरोसिमा र नागासाकीमाथि अमेरिकी अणुबमको प्रहारपछि उहाँले विश्वव्यापी रूपमा चलाउनु भएको आणविक हतियार र युद्ध विरोधी शान्तिवादी अभियानले उहाँलाई विश्वका महान मानवतावादीको रूपमा स्थापित गरेको थियो। उहाँका यी सबै खोज, आदर्श, विचार र मानवीय व्यवहारले 20औं शताब्दीको 100 वर्षका शिखर व्यक्ति हुनुभएको हो। 20औं शताब्दीका शिखर व्यक्ति छनौट गर्नको लागि छानिएका अन्य नामहरू थिए। अहिंसावादी सङ्घर्षका प्रणेताका रूपमा प्रख्यात भारतका महात्मा गान्धी र फाँसीवादी र साम्यवादीमाथि विजय प्राप्त गर्ने व्यक्तिको रूपमा चित्रण गरिएका अमेरिकाका पूर्व राष्ट्रपति फ्राङ्कलिन रोजवेल्ट, ती दुवैलाई पछि पार्न सफल अल्बर्ट आइन्स्टाइनको मानवतावादी र वैज्ञानिक व्यक्तित्वको बारेमा विचार प्रस्तुत गर्दै प्रख्यात वैज्ञानिक स्टिफेन हकिङले आइन्स्टाइनको पक्षमा वकालत गर्नुभएको थियो। रेडियो, टिभी, इन्टरनेटबाट गरिएको सर्वेक्षणबाट पनि उहाँ सबभन्दा प्रख्यात र सबभन्दा महान वैज्ञानिक मानवतावादीको रूपमा छानिएपछि टाइमले आइन्स्टाइनलाई नै 20औं शताब्दीका शिखर व्यक्ति घोषणा गरेको थियो। रेडियो, टिभी, इन्टरनेटबाट गरिएको सर्वेक्षणबाट पनि उहाँ नै सबभन्दा प्रख्यात र सबभन्दा महान वैज्ञानिक र मानवतावादीको रूपमा छानिएपछि टाइमले आइन्स्टाइनलाई नै 20औं शताब्दीका शिखर व्यक्ति घोषणा गरेको थियो। शताब्दीको शिखर व्यक्ति घोषणा गर्दा टाइमले आइन्स्टाइनका राजनैतिक विचारहरूमाथि पनि प्रकाश पार्नु जरुरी थियो भन्नुहुने पाउल एम स्विजी लगायतका अमेरिकी विद्वानहरूको भनाइ मुनासिब देखिन्छ। अमेरिकी समाजवादी मासिक मन्थली रिभ्यूको सम्पादकीय अनुसार यसरी उहाँका राजनैतिक विचारहरूबारे लेख्दा टाइमलाई निकै ठुलो समस्या आउने निश्चित थियो, किनकि उहाँको जीवनकालमै अमेरिकी सरकारको साम्राज्यवादी नीतिका विरोधी समाजवादीहरू लगायत सबैजसोमाथि गरिएको फाँसीवादी शैलीको आक्रमणमा प्रकाशन गर्ने कर्पोरेसनले अमेरिकी सरकारलाई परोक्ष रूपमा साथ दिएको थियो र टाइमकै अर्को सहप्रकाशन लाइफ म्यागजिनले उहाँलाई पनि खुङ्खार कम्युनिस्टहरूको सूचीमा राखेर मोस्ट वान्टेड पोस्टर प्रकाशन गर्ने शैलीमा उहाँको फोटो प्रसारित गरेको थियो। लाइफ पत्रिकाले अप्रिल 4, 1949 को अङ्कमा ड्युप्स एन्ड फिलो ट्राभलर्स ड्रेस अफ कम्युनिस्ट फ्रान्स शीर्षकमा प्रकाशित सूचीमा आइन्स्टाइनलाई पनि अमेरिकाभित्र साम्यवादको मार्गमा हिँड्ने सहयात्री र ठगहरू नामाकरण गरी प्रख्यात 50 जना व्यक्तिहरूको सूचीमा समावेश गरेको थियो। अमेरिकी सरकारद्वारा दोस्रो विश्वयुद्ध लगत्तै सुरु गरेको शीत युद्ध सँगसँगै आफ्नै भूमिमा रहेका सबैजसो फरक विचार बोक्नेहरू, विशेषतः आमूल परिवर्तनवादीहरू, चिन्तन र न्यायपूर्ण कर्म गर्नेहरू विरुद्ध जिहाद नै छेडेको थियो। अमेरिकी सरकारद्वारा दोस्रो विश्वयुद्ध लगत्तै सुरु गरेको शीत युद्ध सँगसँगै आफ्नै भूमिमा रहेका सबैजसो फरक विचार बोक्नेहरू, विशेषतः आमूल परिवर्तनवादीहरू, चिन्तन र न्यायपूर्ण कर्म गर्नेहरू विरुद्ध जिहाद नै छेडेको थियो। सन् 1947 मा यसका लागि निर्मित हाउस कमिटी अन इन अमेरिकन एक्टिभिटिजको नेतृत्वमा विस्कन्सिनका रिपब्लिकन सेनेटर जोसेफ आर म्याकर्थीले 205 जना प्रख्यात अमेरिकी कलाकार, लेखक, वैज्ञानिकहरूमाथि कम्युनिस्टको आरोप लगाउँदै देशभित्र शीतयुद्ध चलाएका थिए। शीतयुद्धको क्रममा बर्टोल्ट ब्रेख्ट र चार्ली च्याप्लिन जस्ता हलिउडका लेखक, निर्देशकदेखि अमेरिकी अणुबमका निर्माता रबर्ट ओपनहाइमर र आइन्स्टाइनसम्मलाई शिकार बनाइएको थियो। म्याककार्थीवादको जगजगी चलिरहेको बेला लाइफ पत्रिकाले जस्तै अमेरिकी सरकारले साथ दिएको टाइम पत्रिकाले 50 वर्षपछि
म्याकार्थीवादका एक शिकार आइन्स्टाइनलाई नै शताब्दीका शिखर व्यक्तिमा छानेको थियो। टाइमको यो छनौट आफ्नो र आफ्नो कर्पोरेसनको विगतको चिन्तन र कर्मको आत्मालोचना थियो कि ढाकछोप थियो भन्ने कुरा प्रश्नको घेरामै कैद छ। उहाँलाई छनौट गर्ने क्रममा रोजर रोजेनब्ल्याटले द एज अफ आइन्स्टाइन नामक लेख मार्फत टाइमद्वारा प्रयोग गरिएको वाक्य आइन्स्टाइन वेल मिनिङ बट नेबले पहिलो लाइफ पत्रिकाले ड्युप ठग भन्ने हदसम्मको अतिथिलाई सुधार गरेर नरम बनाइएको हो भन्ने आशंका जन्माइदिएको थियो र त्यही लेखमा हार्वर्ड युनिभर्सिटीका वैज्ञानिक तथा इतिहासकार जेरार्ड होल्टनद्वारा उहाँको बारेमा गरिएको सारगर्भित मूल्याङ्कन पनि उद्धृत गरिएको थियो। होल्टनले भनेका थिए आइन्स्टाइनका मानवीय र लोकतान्त्रिक प्रवृत्तिहरू 21औं शताब्दीका लागि आदर्श राजनैतिक मोडलहरू हुन्। अत यो शताब्दीलाई उज्जवल पार्न र आगामी शताब्दीमा हाम्रा उच्च आकाङ्क्षाहरूलाई फलीभूत पार्न उहाँका ती प्रवृत्तिहरूलाई व्यवहारमै साकार रूप दिनुपर्छ। विगत 100 वर्षको शिखर व्यक्तिबाट योभन्दा बेसी अरू के माग्न सक्छौँ? निस्सन्देह जेराल्ड होल्टनको मूल्याङ्कनलाई सहर्ष स्वीकार्नेहरूले टाइम पत्रिकाको कन्जुस्याई वा बदमासीबारे पनि प्रश्न उठाएका थिए। त्यो प्रश्न हो आइन्स्टाइनको मानवीय र लोकतान्त्रिक दृष्टिको मुटुमा रहेको समाजवादी विचारबारे कहीँ कतै सङ्केतसम्म पनि किन गरिएको छैन। स्मरणीय छ समाजवादका पक्षमा लेखेर बोलेर ओकालत गरेकै निहुमा उहाँमाथि म्याकार्थवादीले शीत युद्धकालीन तरबार झुन्डाइदिएको थियो र टाइमको सहप्रकाशक लाइफले म्याकार्थवादीसँग घाँटी जोडेर उहाँलाई कम्युनिस्ट ठग र साम्यवादीको सहयात्रीको ठप्पा लगाएको थियो। तर कस्तो विडम्बना भने टाइमले आफ्ना शताब्दी व्यक्तिलाई आफ्ना समाजवादी विचारकै कारणले म्याकार्थवादद्वारा गरिएको प्रहार र अमेरिकी आन्तरिक राजनैतिक प्रहरी विभाग फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईद्वारा उहाँमाथि गरिएको जासुसीको बारेमा एक शब्द पनि बोल्नु जरुरी ठानेको थिएन। टाइमले शताब्दी पुरुष घोषणा गरेकै वर्ष अर्थात् सन् 1979मै आइन्स्टाइनमाथि विगतमा गरिएको जासुसी सम्बन्धी 2000 पृष्ठ लामो रिपोर्ट सार्वजनिक गर्न एफबिआई बाध्य भएको थियो। त्यस रिपोर्टमा उहाँ समाजवादको वकालत गर्ने कम्युनिस्ट भएको आरोप लगाइएको छ र उहाँले सन् 1949मा मन्थली रिभ्यूको प्रथम अङ्कमा लेख्नुभएको वाइ सोसियलिजम नामक लेखमाथि गहन रूपमा आँखा गाडिएको तथ्य उजागर गरिएको छ। आइन्स्टाइनका प्रिय मित्र अट्टो नाथनको ट्रान्जिसन टु सोसियलिजम इन पोल्यान्ड लेखसँगै पाउल एम स्वेजिलियो ह्युबरम्यान र आइन्स्टाइनको लेख छापिएको मन्थली रिभ्यू त्यसका सम्पादक र लेखकहरूमाथि विशेष निगरानी गर्नको लागि दिइएको आदेश पनि सो रिपोर्टमा छ। त्यसमा ती सबै संस्था र व्यक्तिहरू कम्युनिस्ट पार्टीसँग सम्बन्धित हुन सक्ने, कम्युनिस्ट विचारबाट प्रभावित हुन सक्ने वा लेखहरू कम्युनिस्ट लाइन अन्तर्गत लेखिएको हुन सक्ने विषयमा अध्ययन अनुसन्धान गर्न निर्देशन दिइएको थियो। स्मरणीय छ आफ्नै देशबाट प्रकाशित सो लेख प्रकाशन भएको जानकारी एफबिआईले चिनिया कन्सुलेटको कार्यालयमा रहेको सुराकीबाट पाएको थियो। तर कस्तो अचम्म भने आइन्स्टाइनको बारेमा एफबिआईको सुचर्चित रिपोर्ट सार्वजनिक गरिएको थाहा पाउँदै पनि टाइमले उहाँको समाजवादी विचार र व्यवहार तथा एफबिआईको रिपोर्टमाथि लेख छाप्नु वा बोल्नु जरुरी ठानेको पाइएन। एउटा लेखमा उहाँले म्याकार्थीवादको विरोध गर्नुभएको 2 शब्द लेख्ने बाहेक उहाँको राजनैतिक चिन्तन र कर्मबारे अरू खासै केही नबोलेको देख्दा जो कोही पनि आश्चर्यचकित हुन सक्छन्। तर आइन्स्टाइन बाँचिरहनु भएको भए उहाँ स्वयं चाहिँ यसलाई अनौठो मान्नुहुन्थ्यो होला, किनकि आजभन्दा धेरै वर्ष अगाडि नै उहाँले मौनता साध्ने वा तथ्यहरू बङ्ग्याउने पुँजीवादी सञ्चार माध्यमको वर्ग चरित्रबारे वाइ सोसियलिजममा छर्लङ्ग पारिसक्नु भएको थियो। अमेरिकाको आँखामा विद्रोही र वामपन्थी। टाइमको यो घोषणापछि विश्वका केही वामपन्थीहरूले आफैलाई खुसी र आश्चर्य मिश्रित प्रश्नहरू सोधेका थिए। पुँजीवादी खेमाका मुखपत्रको रूपमा चर्चित टाइम पत्रिकाले किन र कसरी आइन्स्टाइनलाई शताब्दी व्यक्ति छान्यो होला? आइन्स्टाइन त पुँजीवादका प्रखर विरोधी र समाजवादी विचारका पक्षपाती हुनुहुन्थ्यो। एकातिर केही समय अगाडि मात्रै ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसी जस्तै प्रख्यात पुँजीवादी सञ्चार माध्यमले विश्वव्यापी मत सर्वेक्षणको आधारमा समाजवादका प्रणेता तथा महान दार्शनिक कार्ल मार्क्सलाई दोस्रो सहस्राब्दीकै महान विचारकको रूपमा घोषणा गरेको थियो। अर्कोतिर टाइमले समाजवादी विचारका पक्षपाती महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई 20औं शताब्दीका शिखर व्यक्ति घोषणा गरेको थियो। यो कस्तो सुखद र आश्चर्यजनक संयोग! विश्वविख्यात महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन समाजवादी विचारका पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा वामपन्थीहरूको कुनै सत्य तथ्यहीन प्रचार होइन। यो त यथार्थ हो। यो यथार्थ अमेरिकी सरकार र उसको आन्तरिक राजनैतिक प्रहरी विभाग एफबिआईले समेत हजारौं पटक स्वीकारिसकेको थियो।
एफबीआईले वर्ष लगाएर गरेको जासुसी र गोप्य अनुसन्धानको क्रममा लिखित उहाँ सम्बन्धी 2000 पृष्ठको आफ्नो दस्तावेजमा यत्रतत्र लेखेको पाइन्छ। आइन्स्टाइन वैज्ञानिक मात्रै हुनुहुन्न, वामपन्थी विचार बोक्ने कार्यकर्ता पनि हुनुहुन्छ। पक्कै पनि आफ्नो जमानामा उहाँ जातिवाद, फाँसीवाद, पुँजीवाद र साम्राज्यवादका विरोधी हुनुहुन्थ्यो भन्ने वास्तविकता झन्झन छर्लङ्ग हुँदै गइरहेको छ। एफबीआईका गोप्य बही खाताहरूमा उहाँ विश्वविख्यात वैज्ञानिक भन्दा बेसी अमेरिकी राज्यको आधिकारिक सिद्धान्तका विरोधी वाम कार्यकर्ता हुनुहुन्थ्यो। ब्युरोका उहाँ सम्बन्धी सबै कागजातहरू खोतल्ने लेखक फ्रेड जेरोमीका अनुसार ब्युरोका डाइरेक्टर जे एडगर हुबरका आँखामा उहाँ विद्रोही र राजनैतिक कार्यकर्ता हुनुहुन्थ्यो। आइन्स्टाइन समाजवादी विचारक। आइन्स्टाइनका नजिकका साथी, उहाँका रचनाहरूका सम्पादनकर्ता तथा जर्मन शरणार्थी वैज्ञानिक डाक्टर अटो नाथनले उहाँको समग्र जीवनको मूल्याङ्कन गर्ने क्रममा स्पष्ट शब्दमा जबरजस्त दाबीका साथ भन्नुभएको थियो, आइन्स्टाइन एक समाजवादी विचारक हुनुहुन्थ्यो। डाक्टर अटो नाथनले आफ्ना साथी आइन्स्टाइनको रचनाहरूको आधिकारिक रूपमा सम्पादन गर्नुभएको थियो। न्युयोर्क र लन्डनबाट 1960मा प्रकाशित उक्त पुस्तकको भूमिकामा डाक्टर अटो नाथनले आइन्स्टाइन समाजवादी विचारक हुनुहुन्थ्यो भन्ने कुरा दाबीका साथ लेख्नु भएको थियो। आइन्स्टाइन एक समाजवादी विचारक हुनुहुन्थ्यो। उहाँ समाजवादमा विश्वास गर्नुहुन्थ्यो। उहाँ समाजवादमाथि किन विश्वास गर्नुहुन्थ्यो भने उहाँलाई राम्ररी थाहा थियो पुँजीवादी व्यवस्थामा वर्ग विभाजन विद्यमान छ र यो व्यवस्थाले मानव मार्फत मानवलाई शोषण गर्दछ। उहाँ समाजवादी हुनुहुन्थ्यो किनकि उहाँलाई राम्ररी थाहा थियो अहिलेसम्मका आर्थिक संरचनाहरूमध्ये सर्वाधिक शोषण गर्ने व्यवस्था पुँजीवादी व्यवस्था नै हो। उहाँ समाजवादी किन हुनुहुन्थ्यो भने उहाँलाई स्पष्ट थाहा थियो पुँजीवादी समाजले सबै मानिसको भलो हुने काम सही ढङ्गले गर्न सक्दैन, जसले गर्दा वर्तमान समाजमा कैयौं खराबी र समस्याहरू जन्मिएका हुन्। अन्ततः उहाँ किन समाजवादी हुनुभएको थियो भने उहाँलाई राम्ररी थाहा थियो समाजवादी व्यवस्थाभित्र मात्रै मानिसलाई धेरै हदसम्म पूर्ण स्वतन्त्रताको प्रत्याभूति प्राप्त हुन्छ। समाजवाद बाहेक अरू कुनै पनि सामाजिक व्यवस्थाले यसले भन्दा उन्नत र उच्च स्तरको व्यक्तिगत स्वतन्त्रताको छोड दिन सक्दैन। आइन्स्टाइनको इक्वेसन र राजनीति। वास्तवमा स्वयं आइन्स्टाइन पनि आफूलाई राजनैतिक विचार युक्त व्यक्ति मान्नुहुन्थ्यो। उहाँ पटक पटक दोहोऱ्याउनुहुन्थ्यो, मेरो जीवन इक्वेसन समीकरण र राजनीतिबीच विभाजित छ। 14 मार्च 1879मा कैसर विल्हेमको जर्मनीमा जन्मिएर पनि स्विजरल्यान्डको शिक्षा दीक्षा जागिर र नागरिकता प्राप्त गर्नुभएका आइन्स्टाइनको त्यसै बेला राजनीतिसँग नाता गाँसिएको थियो। स्विजरल्यान्डको व्यापारिक राजधानी ज्युरिचमा स्विस प्याटेन्ट अफिसमा जागिर खाने र आफ्नो निजी अध्ययन अनुसन्धान गर्ने कामपछि निस्कने अधिकांश समय उहाँ समाजवादी र अराजकतावादी विद्यार्थीहरूबीच ओडियन क्याफेमा बिताउनुहुन्थ्यो। ओडियन क्याफे ज्युरिचलाई कार्यक्षेत्र बनाइरहेका रुसका समाजवादी र आमूल परिवर्तनवादी नेताहरू अलेक्जेन्डर कोलोन्ताई र लियो त्रोत्स्कीदेखि भ्लादिमिर इलिच लेनिन जस्ता शरणार्थी र निर्वासितहरू बसोबास गर्ने ठाउँ नजिकै थियो। सो क्याफेमा आउने समाजवादी र अराजकतावादी विद्यार्थीहरूसँगको उहाँको सङ्गत र संवाद निकै लामो समयसम्म जारी रहेको थियो। समाजवादी नेताहरू लेनिन र रोजा लक्जमबर्गले ज्युरिचमा बसेर क्रान्तिकारी सङ्घर्ष चलाइरहनु भएको बेला त्यहीँ बसेर पढ्दै हुर्कँदै रोजगारी र अनुसन्धान गर्दै हुनुहुन्थ्यो आइन्स्टाइन। उहाँहरूबाट युवाकालमै धेर थोर प्रभावित आइन्स्टाइन भन्नुहुन्थ्यो लेनिन महान मानिस हुनुहुन्थ्यो। सन् 1905मा जागिरी हुँदाखेरि नै A=mc² सूत्र भएको विशेष सापेक्षताको सिद्धान्त लगायत 4वटा वैज्ञानिक अनुसन्धान सम्बन्धी कार्यपत्रहरू प्रकाशित गर्न सफल भएपछि उहाँ निकै चर्चित हुनुभएको थियो। उहाँ वैज्ञानिक म्याक्स प्लाङ्कको अनुरोधमा सन् 1914मा आफ्नै देशमा जर्मनीमा फर्किनु भएको थियो। त्यतिखेरसम्म शान्तिकर्मी र आमूल परिवर्तनवादी भइसक्नुभएका उहाँ प्रथम विश्वयुद्धको सवालमा म्याक्स प्लाङ्कको युद्धको विचारसँग पटक्कै सहमत हुन सक्नु भएन। अन्तर्राष्ट्रवादी विश्वयुद्धको विरोध। प्लाङ्क लगायतका 93 जना जर्मन वैज्ञानिक र बुद्धिजीवीहरूले सभ्य संसारको घोषणापत्र लेखेर प्रथम विश्वयुद्धको समर्थन गरेका थिए। उनीहरूले पूर्व नाजीहरूको शैलीमा जातिवादी तर्कसहित जर्मन शासक कैसर विल्हेमको युद्धको वकालत गरेका थिए। श्वेत नस्ल विरुद्ध मङ्गोल र निग्रोहरूसँग मिलेर लडाईँ गर्न आएका रुसी सैनिकको कलङ्कपूर्ण दाग मेट्नको लागि कैसरलाई समर्थन गरेका थिए उनीहरूले। तर आइन्स्टाइनले त्यसमा हस्ताक्षर गर्न अस्वीकार गर्दै अरू 3 जना वैज्ञानिक र बुद्धिजीवीहरूसँग मिलेर युद्धको विरोधमा युरोपेलीहरूको घोषणापत्र प्रकाशित गर्नुभएको थियो। अमेरिकामा अध्यापनरत लेखक विजय प्रसादका मूल्याङ्कन अनुसार त्यो कदम उहाँको पहिलो महत्त्वपूर्ण राजनीतिक कर्म थियो।
उहाँहरूले देशभक्ति र संस्कृतिको नाम छाउने अन्धराष्ट्रवादको कडा विरोध गर्दै बौद्धिकहरूमा व्याप्त हुन थालेको अन्धराष्ट्रवादलाई दुर्भाग्यपूर्ण भएको तथा बर्बरतापूर्ण युद्धले राष्ट्र र जनताको अस्तित्वलाई नै चुनौती दिएको मत प्रकट गर्नुभएको थियो। अन्धराष्ट्रवादी युद्ध र जातिवाद विरोधी आइन्स्टाइन जस्ता यहुदी वैज्ञानिकका राजनैतिक वैचारिक कदमहरू जर्मनीमा झाँगिन थालेको यथार्थ नाजीहरूको डफ्फाका लागि सह्य भएन। अत अन्धराष्ट्रवादको झण्डा फहराइरहेका नाजीहरूले 1920 को दशकको सुरुदेखि नै सके जति ठाउँमा उहाँलाई अवरोध सिर्जना गर्न थालेका थिए। कतिसम्म भने भौतिक शास्त्री फिलिप लेनार्ड जस्ता नोबेल पुरस्कार समितिका सदस्यले समेत उहाँको नाम नोबेल पुरस्कारका लागि मनोनयन हुनबाट पटक पटक रोक लगाएका थिए। यहुदीहरूलाई घृणा गर्ने एन्टिसेमिटिज्म कार्यका लागि कुख्यात लेनार्ड पछि गएर नाजी नेता हिटलरका मुख्य वैज्ञानिक सल्लाहकार भएका थिए। उनको विरोधका बावजुद पनि अन्ततः आइन्स्टाइनले सन् 1921मा नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। वाइमर गणतन्त्रमा सलहजै फैलिन थालेका नाजीहरूका फाँसीवादी चिन्तन र कर्मको विरोधमा आइन्स्टाइनले पनि जर्मनी र जर्मनी बाहिर समेत चिन्तन र कर्म गर्नुभएको थियो। विजय प्रसादले उहाँको फाँसीवाद विरोधी चिन्तन र कर्मलाई रेखाङ्कन गर्दै लेखेका छन्, फाँसीवादको विकास सँगसँगै उहाँको फाँसीवाद विरोधी राजनीति पनि झाँगिएको देखिन्छ। सन् 1930 को दशकको सुरुमा अमेरिकामा पढाउने सिलसिलामा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजी कार्टिकमा प्रथम भ्रमणमा उहाँले युवाहरूलाई सम्बोधन गर्दै फाँसीवादीहरूको युद्ध उन्मादको विरोध गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, यदि 2% मात्रै सैनिक सेवामा भर्ती हुन इन्कार गरेमा पनि सरकार शक्तिहीन हुनेछ। यसैबीच उहाँले युद्धका कारणहरू पनि खोतल्न थाल्नु भएको थियो। सबैलाई थाहा छ, इतिहासका पुस्तकहरूमा युद्ध भनेको एकजना सनकी युद्ध पिपासु वा वीर व्यक्तिको सुकर्म वा दुष्कर्मको रूपमा मात्रै व्याख्या गरिन्छ। त्यस्तो व्याख्यालाई चिर्दै कोल्टकमै उहाँले युद्धको अर्थशास्त्रमाथि प्रकाश पार्ने क्रममा सन् 1932मा भन्नुभएको थियो, युद्ध भनेको धनी र शक्तिशालीहरूको आर्थिक स्वार्थ पूरा गर्ने हतियार मात्र हो। अमेरिका प्रवासको पीडा। नाजीहरूका नेता हिटलरले सन् 1933मा जर्मनीको शासन सत्ता कब्जा गर्दा अध्यापनको सिलसिलामा अमेरिकामा रहेका आइन्स्टाइन स्वदेश फर्कन सक्नु भएन। उहाँलाई मार्ने र आक्रमण गर्ने नाजीहरूको धम्कीको फलस्वरूप उहाँले अमेरिकामै निर्वासनको जिन्दगी बाँच्नु पर्यो। त्यसैले उहाँले आफ्नो पछिल्लो जीवन अमेरिकाको प्रिन्सटन सहर स्थित इन्स्टिच्युट फर एडभान्स स्टडीमा अध्यापन गर्दै बिताउनु भएको थियो। यसरी नाजीहरूद्वारा आफ्नो देश जर्मनीबाट लखेटेका आइन्स्टाइनको अमेरिका बसाइको क्रममा उहाँमाथि जर्मन कम्युनिस्टको आरोप लगाउँदै केही अमेरिकीहरूद्वारा उहाँलाई नागरिकता दिन हुँदैन भन्ने आवाज उठाइएको थियो। कैयौँ स्वतन्त्र विरोधी महिला र युवा सङ्गठनहरू लगायत पत्रिकाहरूले यहुदी बोल्सेभिक आइन्स्टाइनको बारेमा अमेरिकी सरकारलाई दबाब दिएका थिए। आइन्स्टाइनलाई अमेरिका आउनबाट रोकियोस् किनकि उनी कम्युनिस्ट विचारधारा मान्छन्। त्यसैले उनलाई यहाँ आउन दिनु भनेको अमेरिकी संस्थाको बर्बादीको कारण बन्न सक्छ। तिनीहरूको दबावका बावजुद अमेरिकी सरकारले विश्वविख्यात वैज्ञानिकको हैसियत हेरेर आइन्स्टाइनलाई अमेरिकी नागरिकता दिएको थियो। तर कस्तो अचम्म भने अमेरिकी नागरिकताको कागज लिएर पनि उहाँ कहिले खाँटी अमेरिकी हुनु भएन। अमेरिकाको पुँजीवादी संस्कृतिमा रोज्नु भिज्नु भएन। उहाँ आफूलाई सधैँ युरोपीय आम नागरिक नै ठान्नुहुन्थ्यो। अमेरिकी नागरिक भइसकेपछि पनि उहाँलाई जर्मनीमा नाजीहरूले जस्तै अमेरिकी पुँजीवादीहरूले कायल पार्ने अभियान चलाइराखेका थिए। द ट्याब्लेट लगायत थुप्रै पुँजीवादी अखबारहरूले उहाँलाई यहुदी कम्युनिस्ट र जर्मन बोल्सेभिक भन्दै गाली गर्न कहिल्यै छोडेनन्। युरोप र अमेरिकाका अधिकांश वैज्ञानिकहरू पनि उहाँलाई सोभियत समर्थक र साम्यवादी विचारका पोषक मान्दै उहाँको वैज्ञानिक चिन्तनलाई समेत राजनीति प्रेरित ठान्थे। कटु वास्तविकता के हो भने अमेरिकामा त्यहाँका शासकले उहाँलाई जतिसुकै भव्य ढङ्गले स्वागत गरे पनि उहाँका विचार र व्यवहारप्रति भने उनीहरू अझ बेसी सशङ्कित थिए। त्यसैले उनीहरूले एकातिर उहाँको प्रख्याति वैज्ञानिक उपलब्धिको दोहन गर्ने, अर्कोतिर उहाँका विचार र व्यवहारको विश्वव्यापी प्रभावलाई सकेसम्म न्यून गर्ने खेती नै चलाएका थिए। त्यसै खेतीलाई होबरको 23 वर्ष लामो गोप्य अभियान भनिन्छ। आइन्स्टाइनमाथि जासुसी र निगरानी। फ्रेड जेरोमीका अध्ययनअनुसार आइन्स्टाइन विरोधी 30 अमेरिकी जासुसी अभियानको क्रममा उहाँ जस्ता वैज्ञानिकका चिठी पत्रहरू अवैध रूपमा खोलिएका थिए। उहाँको फोन टेप गरी सुन्ने, उहाँलाई सोभियत सङ्घका जासुसहरूसँग जोडेर हेर्ने, उहाँको अमेरिकी नागरिकता खोज्न प्रयत्न गर्ने जस्ता कामहरू गरिएका थिए। जर्मनी र अमेरिकाका नाजीहरू लगायत
फाँसीवादका समर्थकहरूको साथ लिएर एफबिआईका डाइरेक्टर हुबरले गरेका यस्ता दुष्कर्महरू ब्युरोका 2000 पृष्ठहरूमा फैलिएका थिए। तिनी दस्तावेजहरू प्राप्त गरी फ्रेड जेरोमीले द आइन्स्टाइन फाइल नामक अनुसन्धानमूलक पुस्तकमा उहाँको बारेमा अज्ञात जस्तै रहेको वैचारिक पक्ष तथा राजनैतिक क्रियाशीलताको पक्षदेखि लिएर उहाँ विरुद्ध गरिएको दुष्कर्मको विस्तृत रिपोर्ट र विवेचना गरेका छन्। नाजीहरूका नेता हिटलरको सत्तारोहणदेखि यता अमेरिकामै बसोबास गर्नुभएका आइन्स्टाइन आफू विरुद्ध भइरहेका फाँसीवादी शैलीका जासुसी कर्महरूबाट पुरै बेखबर चाहिँ हुनुहुन्न थियो। 1948मा अमेरिकाको लागि पोल्यान्डका राजदूतसँगको डिनरको सिलसिलामा उहाँले खुलस्त रूपमा भन्नुभएको थियो, मलाई लाग्छ अब त अमेरिका भनेको स्वतन्त्रतायुक्त राष्ट्र होइन भन्ने कुरा तपाईँले पनि महसुस गर्न थाल्नु भएको होला, किनकि हाम्रो यो संवाद समेत रेकर्ड गरिएको हुन सक्ने कुरामा कुनै सन्देह छैन, किनकि यो कोठा तारै तारले बाँधिएको छ र मेरो घरमाथि हरदम निगरानी राखिएको छ। आइन्स्टाइन माथिका गोप्य निगरानी राखिएको रहस्य धेरै समयसम्म इतिहासकै खण्डहरूमा रहेको थियो। उहाँले पनि धेरै समयसम्म त्यसको रहस्य उद्घाटन गर्नु भएन र एफबिआईले पनि त्यस विषयलाई सार्वजनिक गर्ने वा अरूलाई झैँ उहाँलाई चाहिँ म्याककर्थीको हाउस कमिटी अन इन अमेरिकन एक्टिभिटिजले राष्ट्रविरोधी अपराध गरेको आरोपमा बयान लिने दुस्साहस पनि गर्न सकेन। त्यो रहस्य उद्घाटन भएको भए एफबिआई मात्र होइन, सिङ्गो अमेरिकाको पुँजीवादी प्रजातन्त्र नाङ्गेजार हुने भए शासकहरूलाई थाहा थियो। त्यो रहस्य उद्घाटन भएको भए एफबिआई मात्र होइन, सिङ्गो अमेरिकाको पुँजीवादी प्रजातन्त्र नाङ्गेजार हुने भए शासकहरूलाई थियो। विश्वका सबभन्दा लोकप्रिय व्यक्तित्वहरूमध्येका प्रमुख व्यक्तिमाथि जासुसहरूले निगरानी राख्दै आएको खबर सार्वजनिक भएमा अमेरिकी शासकको प्रजातान्त्रिक छवि धुमिल हुने कुरा ब्युरोका बही खाताहरूमा पनि व्यक्त भएको तथा फ्रेड जेरोमीले उल्लेख गरेका छन्। 20 वर्षको प्रयासपछि पनि आइन्स्टाइनको महानतम वैज्ञानिकको छविलाई धुमिल पार्ने हुबरको रणनीतिले खासै काम गरेको देखिएन। विशेषतः उहाँको विश्वव्यापी लोकप्रियता र निष्ठापूर्ण आचरणको कारणले हुबर असफल भएको देखिन्छ। अत पछि गएर उहाँलाई भुलक्कड स्वभाव भएका वैज्ञानिक सन्तको रूपमा स्थापित गर्ने अभियान चलाइएको थियो, ताकि कसैले पनि उहाँका राम्रा कामहरूको सिक्को गर्न नसकुन्, ताकि उहाँको चिन्तन र कर्मलाई खतराहीन बनाउन सकियोस्। विजय प्रसादको विश्लेषण अनुसार उहाँलाई भुलक्कड वैज्ञानिक महात्मा बनाउने काममा भने सफलता प्राप्त गरिएको थियो। जासुसी र दुष्प्रचारबाट वाक्क। यस्तो स्थितिमा पनि उहाँले 1935देखि 36सम्म म्याडम क्युरी जस्तै कम्युनिस्ट विचारप्रति आस्थावान महान वैज्ञानिकसँग काम गर्न छोड्नु भएन। उहाँले एम्स्टर्डमा भएको कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय शान्ति सम्मेलनलाई संरक्षकत्व प्रदान गर्ने काम त्याग्नु भएन र उहाँले युवा कम्युनिस्टहरूको युद्ध विरोधी अभियानलाई सघाउ पुर्याउने काम अगाडि बढाइराख्नु भएको थियो। नोर्मन थोमस जस्ता समाजवादी नेताहरूसँगै क्रियाशील भइरहनेदेखि लिएर कम्युनिस्टहरू पनि भएको वार रेसिस्टेन्स इन्टरनेसनल मार्फत युद्ध विरोधी अभियानलाई चलाइरहने आदि काममा पनि उहाँ बिग्रँदो स्वास्थ्यका बावजुद लागिरहनु भएको थियो। 1945मा जापानको हिरोसिमा र नागासाकीमाथि अणुबम प्रहार गरी लाखौं जापानी जनताको नरसंहार गरेपछि उहाँले अमेरिकाको पनि खुलेआम विरोध गर्न थाल्नु भएको थियो। अमेरिकी शासकहरू झन्झन हिंसक र आक्रामक हुन थालेको आरोप लगाउँदै उहाँले विश्वभरि नै अमेरिकामा म्याककर्थीवादको नाममा फैलिएको नयाँ खाले फाँसीवाद, धर्मान्धता, जातिवाद र व्यक्तिगत स्वतन्त्रता विरोधी व्यवहारको पर्दाफास गर्न थाल्नु भएको थियो। यसले गर्दा अमेरिकामा म्याककार्थीवादको नाममा फैलिएको नयाँ खाले फाँसीवाद, धर्मान्धता, जातिवाद र व्यक्तिगत स्वतन्त्रता विरोधी व्यवहारको पर्दाफास गर्न थाल्नु भएको थियो। यसले गर्दा आक्रोशित भएका म्याककार्थीवादीहरूले उहाँलाई तेस्रो कम्युनिस्ट इन्टरनेसनलका सदस्य भएको आरोप लगाउँदै फर्जी फोटोहरू प्रकाशमा ल्याएर मानसिक प्रताडता दिन खोजेका थिए। उहाँले आफू तेस्रो कम्युनिस्ट इन्टरनेसनलको सदस्य नभएको, सोभियत सङ्घ कहिले नगएको र फोटो चाहिँ फर्जी भएको रहस्य उद्घाटन गर्नुभएको थियो। उहाँले म्याककार्थवादीहरू राजनैतिक दुराशयले प्रेरित भई फर्जी काम र झुटो प्रचारमा संलग्न रहेको प्रत्यारोप लगाउनु भएपछि अमेरिकी शासकहरू नराम्ररी नाङ्गिएका थिए। सोभियत सङ्घ र अमेरिकाबीच शीतयुद्ध सुरु भएपछि समाजवादी आइन्स्टाइन पनि म्याककार्थीवादीहरूको प्रचार युद्धको शिकार हुनुभयो। उहाँ पुँजीवादी खेमाको नेताको रूपमा देखा परेको अमेरिकाका शासकहरूद्वारा वैज्ञानिकहरूको समेत
वैयक्तिक र प्राज्ञिक स्वतन्त्रता हनन हुन थालेकोमा निकै आक्रोशित हुन थाल्नु भएको थियो। आफ्नो जन्मथलो जर्मनीको फाँसीवादकै नयाँ संस्करणको रूपमा अमेरिकामा देखा परेको मैकार्थीवादबाट पीडित भई उहाँले भन्नुभयो, फेरि एकपटक युवा हुन पाउने भए, आफ्नो पेसा छान्न पाउने भए मैले वैज्ञानिक, प्राज्ञ वा शिक्षक पेसा पक्कै पनि छान्ने थिएन। बरु वर्तमान स्थितिमा केही हदसम्म स्वतन्त्रता पाउने आशामा म नलसाज, प्लम्बर वा खुद्रा व्यापारी नै बन्ने थिएँ।